आज हामी मुभिङ चार्जेस एन्ड म्याग्नेटिजमको मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड गर्दैछौँ र यसमा हामीले एउटा चार्ज कन्सिडर गर्छौँ जुन चाहिँ चार्ज चाहिँ जसको चार्ज पार्टिकल कन्सिडर गर्छौँ जसको चार्ज चाहिँ क्यू छ अनि त्यो चाहिँ हामी कहाँ राख्छौँ भन्दाखेरि चाहिँ प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड भएको जग्गामा राख्छौँ। एन्ड मास एम जुन चाहिँ पार्टिकलको मास चाहिँ एम छ एन्टरिङ अ युनिफर्म म्याग्नेटिक फिल्ड जुन चाहिँ कहाँ एन्टर गर्दैछ युनिफर्म म्याग्नेटिक फिल्डमा एन्टर गर्दैछ एट ओ यहाँबाट यो जुन चाहिँ ओ छ इनिसियली चाहिँ चार्ज पार्टिकल यहाँनिर छ विथ भेलोसिटी भी र कुन चाहिँ भेलोसिटीमा भी भेलोसिटीमा मुभ गर्दैछ मेकिङ एन एङ्गल थीटा र एङ्गल चाहिँ कति बनाउँदैछ विथ म्याग्नेटिक फिल्डसँग चाहिँ थीटा एङ्गल बनाउँदैछ विथ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड एलोङ द प्लेन अफ पेपर भी एलोङ द प्लेन अफ पेपर भनेपछि यो चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ प्लेन अफ पेपरमा छ। प्लेन अफ पेपरमा छ सपोज यो पेपर हो भने यो भेलोसिटी हो यो म्याग्नेटिक फिल्ड हो एउटै प्लेनमा पर्छ। अब जब चाहिँ पार्टिकल मुभ गर्छ एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा त्यतिखेर चाहिँ भेलोसिटी चाहिँ दुईटा कम्पोनेन्टमा रिजल्भ हुन्छ। एउटा चाहिँ हो प्यारलल कम्पोनेन्ट अर्को चाहिँ हो परपेन्डिकुलर कम्पोनेन्ट। प्यारलल कम्पोनेन्टमा चाहिँ v इज रिजल्भ इन्टु v प्यारलल भनेको v cos थीटा भन्नुको मतलब चाहिँ यो भेलोसिटी चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारलल छ एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड त्यतिखेर चाहिँ v चाहिँ एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड हुन्छ। द्याट मिन्स पार्टिकल चाहिँ एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड हुन्छ है। त्यसरी नै अर्को परपेन्डिकुलर कम्पोनेन्ट बनाउँदैछ। परपेन्डिकुलर कम्पोनेन्ट बनाउँदाखेरि चाहिँ v परपेन्डिकुलर भनेको v साइन थीटा भयो एलोङ परपेन्डिकुलर टु बी जुन चाहिँ यो परपेन्डिकुलर कम्पोनेन्ट छ यो चाहिँ म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुन्छ। म्याग्नेटिक फिल्डसँग यो म्याग्नेटिक फिल्ड भयो यो चाहिँ भेलोसिटी भयो। अब फर द कम्पोनेन्ट परपेन्डिकुलर कम्पोनेन्टको लागि द फोर्स एक्टिङ अन द चार्ज पार्टिकल यो परपेन्डिकुलर कम्पोनेन्टको लागि चाहिँ चार्ज पार्टिकलमाथि चाहिँ कति फोर्स एक्ट गर्छ भनेपछि इज इक्वल्स टु म्याग्नेटिक फोर्स एफ इक्वल्स टु क्यू भी परपेन्डिकुलर इन्टु बी भयो। अब यो क्रस प्रोडक्ट हो यो क्रस प्रोडक्ट भएको कारणले गर्दा एफ इक्वल्स टु क्यू भी साइन फाइ भयो। यो साइन फाइ भनेको चाहिँ एङ्गल बिट्विन यति एङ्गललाई चाहिँ फाइ भनिन्छ एङ्गल बिट्विन परपेन्डिकुलर कम्पोनेन्ट एन्ड म्याग्नेटिक फिल्ड भयो यो चाहिँ फाइ हुन्छ। म्याग्नेटिक फिल्ड र परपेन्डिकुलरको बिचको एङ्गल चाहिँ फाइ मानिन्छ भनेपछि यो 90 डिग्री देखिँदैछ परपेन्डिकुलर भनेपछि त्यतिखेर एफ इक्वल्स टु क्यू भी परपेन्डिकुलर बी भयो त्यतिखेर साइन फाइ इक्वल्स टु 90 डिग्री साइन फाइ 90 डिग्री सो साइन 90 डिग्री इज 1 त्यहाँबाट रिजल्ट चाहिँ क्युबिबी मात्रै हुन्छ है। त्यसरी नै अब हामीले अर्को कुरा हेर्नु पर्दाखेरि यो चार्ज पार्टिकल चाहिँ सर्कुलर पाथमा मुभ गर्दैछ। सर्कुलर पाथमा मुभ गर्दैछ भने त्यहाँनिर चाहिँ एगेन द फोर्स एफ अन द चार्ज पार्टिकल ड्यू टु द म्याग्नेटिक फिल्ड। अब म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि चाहिँ चार्ज पार्टिकल मोसनमा आउँदैछ त्यतिखेर जुन चाहिँ फोर्स एक्ट गर्दैछ त्यो चाहिँ सेन्ट्रिपिटल फोर्स हुन्छ। सेन्ट्रिपिटल फोर्स भनेपछि कति हुन्छ त भन्दाखेरि चाहिँ सेन्ट्रिपिटल फोर्स भनेपछि again the charge particle again the force F on the charge particle due to magnetic field provide the required centripetal force equals to mb perpendicular square by r यो चाहिँ mb square by r चाहिँ सेन्ट्रिपिटल फोर्स हुन्छ नेसेसरी फर द मोसन एलोङ सर्कुलर पाथ अफ रेडियस r जुन चाहिँ यो फोर्स चाहिँ के को लागि चाहिन्छ त भन्दाखेरि चाहिँ यो पार्टिकललाई चाहिँ सर्कुलर पाथमा मुभ गर्नको लागि चाहिन्छ र यो सर्कुलर पाथको रेडियस चाहिँ r हुन्छ।
र यो फोर्स चाहिँ केले प्रोभाइड गर्छ त भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डले नै प्रोभाइड गर्छ है। अब कतिखेर चाहिँ यो चार्ज पार्टिकल चाहिँ सर्कुलर पाथमा मुभ गर्छ भन्दाखेरि चाहिँ जति बेला चाहिँ म्याग्नेटिक फोर्स बराबर सेन्ट्रिपिटल फोर्स हुन्छ त्यतिखेर चाहिँ यो पार्टिकल चाहिँ सर्कुलर पाथमा मुभ गर्छ। र कन्डिसन चाहिँ के हो त भन्दाखेरि चाहिँ 10 mv स्क्वायर बाई आर mv परपेंडिकुलर स्क्वायर बाई आर इक्वल्स टू qv परपेंडिकुलर b भयो। अब यहाँबाट हामीले एउटा v र अरु एउटा v क्यान्सल गर्नु सक्छ भनेपछि v परपेंडिकुलर अब भेलोसिटी निकालौं qv बाई m qv r बाई m भयो यो चाहिँ भेलोसिटी हुन्छ v भयो qb क्रस मल्टिप्लाई बाई m भयो। अब यो v परपेंडिकुलर भनेको परपेंडिकुलर कम्पोनेन्ट र परपेंडिकुलर कम्पोनेन्टको भ्यालु अगाडि माथि हामीले लेखेको छौं त्यो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ v sin थीटा इक्वल्स टू qb r बाई m भयो। v sin थीटा qb r बाई m यसलाई इक्वेसन नम्बर 1। त्यसरी नै द एंगुलर भेलोसिटी अब जब चाहिँ सर्कुलर पार्टिकल चाहिँ सर्कुलर पाथमा मतलब मुभ गर्छ भने त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ एंगुलर भेलोसिटीको कुरा आउँछ र एंगुलर भेलोसिटी चाहिँ के हो त भन्दाखेरि चाहिँ लिनियर भेलोसिटी बाई रेडियस अफ पाथ। लिनियर भेलोसिटी बाई रेडियस अफ पाथ चाहिँ एंगुलर भेलोसिटी हुन्छ। अब एंगुलर भेलोसिटी द एंगुलर भेलोसिटी अफ द एंगुलर वेलोसिटी ओमेगा एंगुलर वेलोसिटीलाई चाहिँ ओमेगाले डिनोट गर्छौं ओमेगा अफ रोटेशन अफ द पार्टिकल in the magnetic field is equals to ओमेगा इक्वल्स टू v परपेंडिकुलर बाई r v परपेंडिकुलर भनेको कति हो भन्दाखेरि चाहिँ v sin थीटा भयो v sin थीटा बाई r v sin थीटा बाई r भयो। अब v sin थीटा को भ्यालु छ qb r बाई m छ भनेपछि हामीले यहाँ लेख्न सक्छौं qb r बाई m। अब यो r यहाँ छँदैछ यो r र यो r क्यान्सल गर्दाखेरि ओमेगा एंगुलर भेलोसिटी आउँछ हाम्रो qb बाई m। ओमेगा इक्वल्स टू qb बाई m भयो यसलाई इक्वेसन नम्बर 2 भन्न सकिन्छ। यो भयो एंगुलर वेलोसिटी अफ द पार्टिकल्स। अब दिस ओमेगा एंगुलर वेलोसिटी इज called the cyclotron angular frequency. This omega is called cyclotron angular frequency. यसलाई चाहिँ cyclotron angular frequency पनि भनिन्छ। It is denoted by omega c. So it is denoted by omega c. Omega c ले denote गर्छ। The frequency of rotation of the particles in the magnetic field. Okay, frequency को definition. अब ओमेगा means 2 pi न्यू। ओमेगा भनेको कति हो भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी निकाल्नु पर्यो। फ्रिक्वेन्सी न्यू इक्वल्स टू ओमेगा बाई 2 पाई। ओमेगा बाई 2 पाई किन भन्दाखेरि चाहिँ ओमेगा भनेको 2 पाई इन्टु फ्रिक्वेन्सी भयो। अब ओमेगा हामीले यहाँनिर पाएको छौं यो ओमेगा को भ्यालु
क्यूबी बाई 2 पाई एम भयो, क्यूबी बाई 2 पाई एम। अब यो त फ्रिक्वेन्सी पायो। अब हामीले टाइम पिरियड निकाल्नु पर्यो। टाइम पिरियड भनेको रेसिप्रोकल अफ फ्रिक्वेन्सी भयो। चार्ज पार्टिकल चाहिँ यदि युनिफर्म फिल्ड, युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गर्दैछ भने त्यतिखेर हाम्रो फ्रिक्वेन्सी आउँछ, एङ्गुलर फ्रिक्वेन्सी, एङ्गुलर भेलोसिटी, फ्रिक्वेन्सी अनि टाइम पिरियड। टाइम पिरियड टी भनेको 1 बाई फ्रिक्वेन्सी, 1 बाई फ्रिक्वेन्सी टी इक्वल्स टू 1 बाई फ्रिक्वेन्सी भनेको क्यूबी बाई 2 पाई एम, 1 बाई क्यूबी बाई 2 पाई एम भयो। टी इक्वल्स टू 2 पाई एम बाई क्यूबी हुन्छ। यसलाई इक्वेसन नम्बर 4, यसलाई इक्वेसन नम्बर 3, यसलाई इक्वेसन नम्बर 4 भन्ने। अब यहाँनिर देखिँदैछ यो टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी। टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी, द स्पिड अफ अथवा द टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी, इन्डिपेन्डेन्ट हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। तर अर्को कुरा के हो भन्दा चाहिँ टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट अफ स्पिड, स्पिडसँग पनि इन्डिपेन्डेन्ट हुन्छ। टाइम पिरियड स्पिडसँग पनि इन्डिपेन्डेन्ट हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँनिर दुई खालको पाथ ट्राभल गर्दैछ पार्टिकलले, एउटा एङ्गुलर पाथ ट्राभल गर्दैछ भने अर्को चाहिँ लिनियर पाथ ट्राभल गर्दैछ। इफ चार्ज क्यू एन्ड मास एम रिमेन्स सेम, यदि चार्ज र मास रिमेन्स सेम छ भने, और चार्ज बाई मास कॉल्ड द स्पेसिफिक चार्ज of the charged particle remains same, charged particle moving with different velocity at a point will complete their circular path in the same time। चार्ज पार्टिकल चाहिँ मुभ गर्दाखेरि चाहिँ डिफ्रेन्ट भेलोसिटीमा, डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट भेलोसिटीमा मुभ गर्छ, तर जति डिस्टेन्स ट्राभल गर्नुपर्ने छ त्यो चाहिँ एउटै टाइममा गर्छ, एउटै टाइम लिन्छ। जहिले पनि त्यसले एउटा कन्स्ट्यान्ट टाइम, एउटा फिक्स टाइम लिन्छ। चार्ज पार्टिकलले चाहिँ त्यो डिस्टेन्स कभर गरिसक्नु चाहिँ फिक्स टाइम लिन्छ, जस्तो सुकै त्यसले भेलोसिटी चेन्ज गरे तापनि। ओके, नाउ द कम्पोनेन्ट प्यारलल कम्पोनेन्ट मेक एन एङ्गल 0 डिग्री विथ द म्याग्नेटिक फिल्ड। अब प्यारलल कम्पोनेन्टले चाहिँ म्याग्नेटिक फिल्डसँग चाहिँ एङ्गल 0 डिग्री बनाउँछ। एन्ड देयर विल बी नो फोर्स अन चार्ज पार्टिकल, त्यतिखेर चाहिँ कुनै प्रकारको फोर्स हुँदैन चार्ज पार्टिकलको लागि। भनेपछि दस द चार्ज पार्टिकल कभर्स लिनियर डिस्टेन्स, त्यतिखेर चाहिँ चार्ज पार्टिकलले चाहिँ लिनियर डिस्टेन्स कभर गर्छ जतिखेर चाहिँ एङ्गल 0 हुन्छ इन द डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड विथ कन्स्ट्यान्ट स्पिड, त्यतिखेर चाहिँ कन्स्ट्यान्ट स्पिडमा ट्राभल गर्छ। तर जब चाहिँ चार्ज पार्टिकल चाहिँ एउटा सर्कुलर पाथमा ट्राभल गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ स्पिड कन्स्ट्यान्ट हुँदैन, इच एन्ड एभ्री पोइन्टमा चाहिँ भेलोसिटी के हुन्छ अथवा स्पिड के हुन्छ, चेन्ज हुन्छ। भनेपछि त्यतिखेर एउटा लिनियर डिस्टेन्स चाहिँ कति, लिनियर स्पिड चाहिँ कति हुन्छ त भन्दा चाहिँ कन्स्ट्यान्ट स्पिड चाहिँ v cos थीटा हुन्छ। जति बेला चाहिँ चार्ज पार्टिकल चाहिँ लिनियरली मुभ गर्छ भने चाहिँ त्यतिखेरको स्पिड चाहिँ v cos थीटा भयो। v cos थीटा हुन्छ जब चाहिँ चार्ज पार्टिकल चाहिँ लिनियरली मुभ गर्छ। जब चाहिँ चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डसँग एङ्गल 0 बनाउँछ त्यो भेलोसिटीसँग, under the combined effect of two components velocity, under the combined effect of the two component velocities, the charge particle in the magnetic field will cover
magnetic field will cover linear path as well as circular path that is the path of charged particle will be helix whose axis is parallel to the direction of magnetic field. That is the path of charged particle will be a helix whose axis is parallel to the direction of magnetic field, to the direction of magnetic field. Okay. Under the combined effect of two components velocities, combined effect भनेपछि एउटा velocities को parallel component भयो, अर्को perpendicular component भयो. त्यसको combined effect ले the charged particles in the magnetic field will cover linear distance as well as circular path. combined effect को कारणले गर्दाखेरि charged particle ले चाहिँ linear distance पनि cover गर्छ. त्यो सिधा हिँडेर जानु थियो नि एउटा युनिफर्म magnetic field मा पल्लो छेउ पुग्ने थियो. भनेपछि त्यसले सर्कुलर पाथ पनि ट्राभल गर्छ. यसरी सर्कुलर पाथ पनि ट्राभल गर्छ. भन्नको मतलब चार्ज पार्टिकल त्यतिखेर चाहिँ जब चाहिँ लिनियर सँगसँगै सर्कुलर पाथ चार्ज पार्टिकलले ट्राभल गर्दैछ भने चाहिँ त्यतिखेर चाहिँ त्यसले एउटा पाथ हेलिकल पाथ बनाउँछ. जुन चाहिँ पाथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेलिक्स हुन्छ. जुन चाहिँ हेलिक्सको जुन चाहिँ एक्सिस छ त्यो एक्सिस चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारलल हुन्छ है. अब द लिनियर डिस्टेन्स कभर्ड बाई charged particle, the linear distance covered by charged particle, the linear distance covered by charged particle linear distance covered by charged particles in the magnetic field in time equal 1 of the revolution of its circular path जसलाई चाहिँ भन्छ known as pitch of the helix. Okay, the linear distance covered by charged particles in the magnetic field in time equal 1 revolution. Our linear distance चार्ज पार्टिकलले जति लिनियर डिस्टेन्स कभर गर्छ त्यो चाहिँ कति हुन्छ त भन्दा इन टाइम इक्वल 1 रिभोल्युसन बराबर हुन्छ अफ इट्स सर्कुलर पाथ. लिनियर डिस्टेन्स जति ट्राभल गर्छ त्यो चाहिँ 1 रिभोल्युसन बराबर हुनु त्यसलाई चाहिँ भन्छ पिच अफ द हेलिक्स. अब पिच अफ द हेलिक्स चाहिँ हामीले डायग्राममै हेर्यौं भने चार्ज पार्टिकल यहाँबाट स्टार्ट भएको थियो, यहाँबाट यस्तो स्टार्ट भएर फेरि यहाँ आउनुको लागि चाहिँ अथवा चार्ज पार्टिकल चाहिँ यहाँबाट स्टार्ट भएको थियो फेरि यहाँबाट आएर यहाँ आएर फेरि यता जानु यहाँसम्म आइपुग्नुको लागि चाहिँ
1 रिभोल्युसन लाग्दछ भने त्यसलाई चाहिँ भन्छ पिच अफ द हेलिक्स भयो। भनेपछि लिनियर डिस्टेन्स ट्राभल बाई कभर्ड बाई चार्ज पार्टिकल चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ लिनियर डिस्टेन्स चाहिँ therefore linear distance d equals to, what is the formula of d? d is speed into time, speed into time। त्यतिखेर लिनियर डिस्टेन्स भनेको v प्यारलल इन्टु टाइम भयो, v प्यारलल भनेको v cos थीटा भयो। टाइम कति छ भन्दाखेरि चाहिँ टाइम छ 2 पाई m by qb, 2 पाई m by qb भयो। यो चाहिँ लिनियर डिस्टेन्स कभर्ड बाई चार्ज पार्टिकल भयो। अब हामीले रेडियस अफ पाथ पनि हामीले क्याल्कुलेट गर्नुपर्छ। हामीलाई यो कुरा याद छ, सेन्ट्रिपिटल फोर्स इक्वल्स टु म्याग्नेटिक फोर्स हो। सेन्ट्रिपिटल फोर्स बराबर म्याग्नेटिक फोर्स हुन्छ। सिन्स centripetal force equals to magnetic force, centripetal force is mv perpendicular square by r equals to qv perpendicular b भयो। एउटा b cancel, cross multiply qb r equals to mb perpendicular, r equals to mb perpendicular by qb भयो। यो चाहिँ भयो रेडियस अफ पाथ, यो चाहिँ हुन्छ रेडियस अफ पाथ अफ particles in uniform magnetic field। अथवा यसलाई रेडियस अफ हेलिक्स पनि भनिन्छ, और रेडियस अफ हेलिक्स। ओके, आजलाई यति नै, थ्याङ्क यू।